हे गाइज वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ अर्को क्वेसन लिएर आएको छौँ जुन चाहिँ मोडल सेट 6 मा सोधिएको छ। तपाईले यो क्वेसन हेर्न सक्नुहुन्छ र हामीले चिन्ता गर्नु पर्दैन। योभन्दा अगाडिको भिडियोमा हामी चाहिँ थुप्रै खालको क्वेसनहरू डिस्कसन गरेको छौँ। यदि तपाईले प्लेलिस्ट चेक गर्नु भएको छैन भने लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, प्लेलिस्ट चेक गरेर हेर्न सक्नुहुन्छ। थुप्रै खालको क्वेसनहरू गरिदिएको छु। DFA लाई रेगुलर एक्सप्रेसनलाई DFA मा बाई डाइरेक्ट मेथडबाट कसरी कन्भर्ट गर्ने त त्यसको बारेमा थुप्रै इक्जाम्पल प्रोभाइड गराइदिएको छु। प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सनु होला। ल अब डाइरेक्ट हामी चाहिँ सोल्युसनतर्फ लाग्दैछौँ। पहिला हामीले स्टेप 1 मा के गर्छौँ? नामाकरण गर्छौँ यो रेगुलर एक्सप्रेसनको लागि है त। 0 + 1 को टुप्पोमा स्टार छ, त्यसपछि कन्क्याटिनेसन 0, त्यसपछि 0, त्यसपछि टुप्पोमा स्टार भयो, त्यसपछि डट 1 लास्टमा ह्यास भयो हो। अब यसको नामाकरण त गर्नु पर्यो कि रे परेन त। 1 2 3 4 5 6 र लास्टमा 7 भनेर नामाकरण गरियो। अब यसको चाहिँ स्टेप 2 मा चाहिँ स्टेप नम्बर 2 मा चाहिँ हामीले चाहिँ यसको सिन्ट्याक्स ट्री बनाउँछौँ र त्यसपछि हामीले चाहिँ फर्स्ट पोस्ट र लास्ट पोस्ट निकाल्छौँ। हेर्दै जानु कसरी निकाल्दै रहेछौँ। प्लस छ, प्लसले चाहिँ छुट्याइदिउँ न त। यतापट्टि 0, यतापट्टि तपाईँहरूको 1 रहेको छ भयो। त्यसको माथि चाहिँ कति छ? स्टार भनेर रहेको छ। यसको माथि स्टार छ, त्यसपछि कन्क्याटिनेसन रहेको छ नि त। डट गरेर यतापट्टि तपाईँहरूको 0 छ, फेरि तपाईँहरूको चाहिँ डट गरेर यतापट्टि चाहिँ तपाईँहरूको स्टार गरेर अर्कोपट्टि तपाईँहरूको 0 छ भयो। यो 0 को माथिको टुप्पोको स्टार, 0 को टुप्पोमा स्टार, त्यसपछि कन्क्याटिनेसन भयो। फेरि हामीले चाहिँ डट गरेर एउटा 1 छ, यो 1 अर्को पनि 1 छ नि त। डट गरेर अर्को 1 पनि आयो, फेरि डट गरेर लास्टमा ह्यास सिम्बल आयो। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। अब नामाकरण गरौँ न त। यो जसरी नामाकरण गर्नुभएको छ त्यस्तै वेमा यता पनि नामाकरण गर्नु पर्यो। ल यो 1, यो 2 3 4 5 6 7 नामाकरण गरियो। 1 1 यतापट्टि, 2 2 3 र 3 4 र 4 5 र 5 6 6 7 7 भयो। बुझ्नुभयो? ल अब यहाँ प्लस छ जुन चाहिँ तपाईँको अर्को काम गर्छ, यो काम गर्छ। यतापट्टि C1 यतापट्टि C2, फर्स्ट पोस्ट कसरी निकाल्ने? दुइटाकै युनियन गर्ने। बुझ्नुभयो? दुइटाकै युनियन गरिदिने। सो 1 2 यो 1 यो 2 को युनियन, फेरि लास्ट पोस्ट कसरी निकाले? यो पछाडिको 1 यो पछाडिको 2 को युनियन गरिदिने। ल भयो। ल अब यो जे छ टुप्लोको टिपेर यहाँनिर राखिदिने। कपी पेस्ट गरेको छु। ल टुप्लोको टिपेर राखिदियो। अब यो डटबाट यता यो के छ त? स्टार भनेपछि के भयो? नलेबल भयो। नलेबल भनेपछि के गर्ने रहेछ रे? फर्स्ट पोस्ट निकालेकोलाई यो नलेबल भयो। के गर्ने? युनियन गरिदिने। जुन चाहिँ 1 2 र यो 3 को युनियन गरिदिने। जुन चाहिँ तपाईँको 1 2 3 भयो। लास्ट पोस्ट कसरी निकाल्ने त भन्दाखेरि नलेबल छ त। यो यतापट्टिको नलेबल छैन भनेपछि के गर्ने? C2 जे छ टुप्लोको टिपेर राखिदिने। जुन चाहिँ यो केसमा 3 मात्र रहेको छ। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल अब यो स्टार भनेपछि जे छ टुप्लोको टिपेर राखिदिने त हो। ल भयो। ल अब हामीले फर्स्ट पोस्ट कसरी निकाल्छौँ त? अब यो टुप्पोको काम रह्यो नि त, यो टुप्पोको काम। अब यतापट्टिको तपाईँको नलेबल छ, यो डट छ नि त, यता पो स्टार छ त। यो नलेबल छैन, यो नलेबल छ। किन? स्टार भयो नि त। यदि तपाईँहरूको स्टार अथवा यो दुईटा मध्ये कुनै एउटा सिम्बल आयो भने त्यो चाहिँ नलेबल हो भनेर बुझ्नु होला। र यतापट्टि नलेबल छ यो थुप्रो छैन नि त। के गर्ने त? के गर्ने त भन्दाखेरि यो C1 चाहिँ नलेबल छैन रहेछ। के गर्ने रहेछ? नलेबल छैन। C1 जे छ टुप्लोको टिपेर राखिदिए। यो जे छ टुप्लोको टिपेर यहाँनिर 1 2 3 राखिदिने। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु भयो। यो पनि नलेबल छ। नलेबल भनेपछि यो 3 र 4 को युनियन गरिदिने। ल अब यहाँ चाहिँ नि नलेबल छ, यो छैन, यो पनि छैन भनेपछि के गर्ने त भन्दाखेरि लास्ट पोस्ट निकाल्नको लागि यो जे छ टुप्लोको टिपेर यहाँनिर राखिदिने हो। यहाँ पनि सेम कति छ? 6 छ। यहाँ कति छ? 7 छ। ल अब तपाईँको यतापट्टिको नलेबल छैन भनेपछि के गर्ने? यो चाहिँ कपी पेस्ट गर्दै जाने 3 ठाउँमा। 1 2 3 भयो,
यहाँ पनि सेम 1 2 3 भयो, यहाँ पनि सेम 1 2 3 भयो। ल बुझ्नुभयो? यो सेन्टेक्स ट्री भएको छ। त्यसपछि हामीले फर्स्ट पोस्ट र लास्ट पोस्ट निकालेको छौँ स्टेप नम्बर 2 मा। अब स्टेप नम्बर 3 मा हेरौँ न त के गर्ने रहेछ। स्टेप नम्बर 3 को काम हाम्रो चाहिँ फलो पोस्ट निकाल्ने हो। फलो पोस्ट निकाल्ने हो। के को फलो पोस्ट हेर्दै जाऊँ न त। फलो पोस्ट अफ कतिवटा छ? 1 देखि 7 सम्म छ नि त। 1 2 3 गरेर 7 सम्म लेखिदिनु पर्यो। ल 7 सम्म भयो। ल अब यिनीहरूको फलो पोस्ट निकाल्दा त एकदमै सजिलो छ नि त। म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नै पर्दैन। म हुँदा हुँदा तपाईँलाई चिन्ता गर्नु पर्दैन है त। ल हेर्नु त, यो 7 छ कि छैन? कुन चाहिँ त? यो 6 भने पोजिसनमा गएर राखिदिनु पर्यो। भयो? यो 6 चाहिँ 5th भने पोजिसनमा गएर राखिदिनु पर्यो। कति त? 6 भने राखिदिनु पर्यो। हो? अब यो 5 चाहिँ 3 र 4 भने पोजिसनमा गएर 5 राखिदिनु पर्यो। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नुभयो होला। ल अब यो 4 फेरि 3 भन्ने पोजिसनमा राखिदिनु पर्यो। 3 भन्ने पोजिसनमा 4 राखिदिनु पर्यो। हो? अनि यो 4 स्टार छ नि त, ठ्याक्क उल्टो हुन्छ। 4 चाहिँ 4 पोजिसनमै राख्ने। 4 चाहिँ 4 भन्ने पोजिसनमै राखिदिने। बुझ्नुभयो कि बुझ्नु भएन? होइन त? हामीले यहाँसम्म त बुझ्नु होला पक्कै पनि। अब यो 4 चाहिँ 3 भन्ने पोजिसनमा राखियो, फेरि स्टार भन्नुपर्छ ठ्याक्क उल्टो हुन्छ क्या। यो 4 चाहिँ यो कुन पोजिसनमा छ त? 4 भन्ने पोजिसनमै गएर राखिदिने भयो। आई थिङ्क भइसकेको होला। ल अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो 3 1 र 2 भन्ने पोजिसनमा गएर राखिदिन्छौँ। कुन चाहिँ त? 3 भन्ने 1 र 2 भन्ने पोजिसनमा। ल अब यहाँ फेरि स्टार आयो। स्टार आयो भने 1 र 2 भन्ने पोजिसनमा कुन कुन छ त? 1 र 2 नै छ। फेरि राखिदिने। ल सकिएको त। ल यति नै रहेको छ है त। फलो पोस्ट निकाले यति नै रहेछ। 7 रहेको छ नि त। 7 भनेपछि त तपाईँले लास्टमा 5 लेखिदिनु न, सकिएको त। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला है त। ल तपाईँहरूले चाहिँ यो फलो पोस्ट कसरी निकालेको होला तपाईँलाई बुझ्नुभयो होला आई थिङ्क। ल अब यसपछि हामीले यो 0 र 1 छ कि छैन, अब डायग्राम बनाउँछ। 0 को लागि कहाँनिर जाने, 1 को लागि कहाँनिर जान्छ भनेर डायग्राम बनाउनुको लागि पहिला हामीले 0 र 1 को बाटो खोज्नु पर्यो। त्यो चाहिँ हामी चाहिँ स्टेप नम्बर 4 मा गर्छौँ। ल स्टेप नम्बर 4 मा के गर्छौँ भन्दाखेरि 0 र 1 को बाटो खोज्छौँ। अब पहिला हामीले चाहिँ स्टार्टिङ स्टेट तय गरेर त्यसको लागि त अब स्टार्टिङ स्टेट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो ट्री देख्नु भएको छ, अभियसली देख्नुभयो होला। यो ट्रीको सबैभन्दा टुप्पामा यतापट्टिको साइडमा कति छ? 1 2 3 देख्नु भएन? यो चाहिँ तपाईँहरूको स्टार्टिङ स्टेट भयो है त। ल मैले स्टार्टिङ स्टेट भनेर मैले यसको नामाकरण S1 गरेको छु। तपाईँले जेसुकै पनि गर्न मिल्छ है त। सो S1 को ठाउँमा तपाईँको कति हुने भयो अरे? 1 2 3 हुने भयो हो। ल अब S1 को 0 र 1 को लागि मैले बाटो खोज्छु। यहाँ 0 र 1 त अहिले त दुईटा सिम्बल युज भएको, सो द्याट हामीले 0 र 1 को बाटो खोज्छौँ। यसमा यदि तपाईँले 0 र 1 को ठाउँमा A र B भएको भए A र B को बाटोहरू खोज्नु पर्थ्यो। ल अब हामीले चाहिँ फर 0 को लागि कहाँ जाने, फर 1 को लागि कहाँ जाने तपाईँलाई त्यो कुराकानी गर्दैछु। ल अब हेरौँ त, यो स्टेप नम्बर 1 को यो स्टेपमा हेरौँ त 0 कुनमा छ? 1 3 4 मा छ। सो 1 3 4 चाहिँ यो सेटभित्र कुन पर्छ त? एउटा 1 र 3 मात्र परेको छ। सो हामीले के गर्छौँ भन्दाखेरि फलो पोस्ट अफ 1 युनियन फलो पोस्ट अफ 3 को गरेको छ। किन गरेको रे 1 र 3 भन्दाखेरि 0 मा हामीले कुन चाहिँ 1 3 4 छ, तर यहाँ 4 छैन। त्यसको कारणले गर्दाखेरि 1 र 3 मात्र छ। सो द्याट हामीले 1 र 3 को युनियन गरेको 0 का लागि है त। अब 1 को लागि के छ? 1 2 3 छ। 1 2 3 छ। 3 को लागि नि 4 र 5 छ। 4 र 5 मात्र छ। 4 र 5 यो अर्को एउटा नयाँ स्टेट भयो नि, त्यसको नामाकरण S2 गरिदिए। बुझ्नुभयो? ल अब 1 को लागि त्यस्तै वेमा निकालौँ न त। 1 चाहिँ अब कुनमा छ भन्दाखेरि 2 5 6 मा छ, तर यसमा कुन मात्र छ भन्दाखेरि 2 मात्र छ। सो हामीले चाहिँ यसमा फलो
पोस अफ 2 मात्र निकाल्छ बुझ्नुभयो ल 2 मा कुन छ 1 2 3 रहेको छ नि त 1 2 3 यसको अलरेडी नामाकरण गरेको छ S1 भनेर हामीले डबल नामाकरण एउटैलाई डबल गर्नु परेन अब S2 को फेरि सेम एज इट इज S2 को लागि पनि हामीले 0 को बाटो निकाल्नु पर्यो त्यसपछि 1 को बाटो पनि निकाल्नु पर्यो ल अब 0 कुनमा छ अरे 1 3 4 मा छ कुन छ 1 3 4 तिनटै रहेको छ सो हामीले के गर्छौँ भन्दाखेरि फलो पोस अफ 1 युनियन फलो पोस अफ 3 युनियन फलो पोस अफ कति त भन्दाखेरि 4 हेर्नु त कुनमा छ 1 मा छ 3 मा छ 4 मा छ सो 1 3 4 यो सेटभित्र परेको कारणले गर्दाखेरि हामीले तिनटैको युनियन गरेको छ तिनटैको युनियन गर्दाखेरि कुन भयो 1 को लागि त 1 2 3 भयो हो 1 2 3 भयो 3 को लागि नि 4 र 5 छ 4 को लागि पनि 4 र 5 छ सो समग्रमा 1 2 3 4 5 भयो यसको नामाकरण अलरेडी गरेको छ नि त S2 भनेर फेरि डबल गर्नु परेन अब 1 को लागि पनि गरौँ न त कुन छ त भनेर 2 मा छ 5 मा छ कुन छ 2 र 5 सेटभित्र पर्छ अब हामी दुईटैको युनियन गर्छौँ है त ल फलो पोस अफ 2 को युनियन फलो पोस अफ कुनको त भन्दाखेरि 5 को अब दुईटैको युनियन गरौँ त 2 मा चाहिँ कुन छ भन्दाखेरि 1 1 2 3 भयो 1 2 3 भयो 5 मा नि 5 मा चाहिँ तपाईको 6 रहेको छ सो 6 मा एउटा नयाँ स्टेट भयो यसको नामाकरण गरिदिउँ त S3 भनेर नामाकरण गरे अब S3 को पनि सेम गर्नु पर्यो है त S3 को पनि तपाईहरुको सेम गर्नु पर्यो 0 को लागि 1 को लागि कहाँ जाने भनेर सोध्नु पर्यो ल अब 1 कुन के रे 0 कुनमा छ पहिले 0 को लागि गरौँ न त 0 कुनमा छ 1 3 4 मा छ कुन छ 1 र 3 मात्र छ 1 र 3 को अलरेडी निकालेको छ नि त जुन चाहिँ S2 भयो सो यहाँ चाहिँ तपाईहरुको डाइरेक्ट मैले S2 लेखेको छु बुझ्नुभयो ल अब 1 को लागि पनि निकालौँ न त 1 कुनमा छ भन्दाखेरि 2 मा छ त्यसपछि 5 मा छ 6 मा छ कुन छ 2 र 6 मात्र छ सो हामीले यो दुईटैको युनियन गर्छ फलो पोस अफ 2 युनियन फलो पोस अफ 6 को भयो कसरी 2 र 6 भयो भन्दाखेरि 1 कुनमा छ 2 र 6 मात्र छ यो 2 र 6 चाहिँ यो सेटभित्र परेको छ सो 2 को गर्दाखेरि कुन भयो त भन्दाखेरि 1 2 3 भयो 1 2 3 भयो 6 को लागि तपाईहरुको 7 भएको छ ल 7 भयो यो तपाईहरुको नयाँ स्टेट भयो मैले यसको नामाकरण S4 गरिदिए है त ल अब S4 को लागि पनि सेम गर्नु पर्यो नि त फर 0 को लागि त्यसपछि 1 को लागि गरेको छम अब 0 कुनमा छ भन्दाखेरि 1 3 4 मा छ कुन छ 1 र 3 मात्र छ 1 र 3 को अलरेडी गरेको छम जुन चाहिँ S2 भयो हो ल S2 भएको छ अब त्यस्तै वेमा अब 1 को लागि गर्नु पर्यो 1 कुनमा छ 2 5 6 मा छ तर कुन मात्र छ 2 मात्र छ 2 मा 1 मात्र छ 7 मा ह्याश छ सो 7 को केही पनि गर्नु पर्दैन 2 को मात्र निकाल्नु पर्यो 1 को लागि यहाँ 1 छ नि त सो हामीले फलो पोस अफ 2 को मात्र गर्नु पर्यो 2 को गर्दाखेरि तपाईहरुको अलरेडी निकाल्नु भएको छ S1 भनेर मैले डाइरेक्ट S1 लेखिदिए अब हेर्नु त हामीले अलरेडी सबैको निकालिसकेको छौं S1 S2 S3 S4 चारवटैको निकालेको छौं अब यसैले डायग्राममा रिप्रेजेन्ट गर्ने है त ल अब हेरौँ न त डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने भनेर यो S1 त्यसपछि यो S2 त्यसपछि मैले यहाँ S3 लेखेको छु त्यसपछि यहाँ चाहिँ S4 लेखेको छु स्टार्टिङ स्टेट कुन चाहिँ छ S1 रहेको छ स्टार्टिङ स्टेट भयो अब फाइनल स्टेट चाहिँ कुनमा बनाउनु त भन्दाखेरि तपाईहरुको ह्याश चाहिँ 7 कुनमा छ त यो ह्याश चाहिँ तपाईहरुको नामाकरण 7 गर्नु भएको छ कि छैन हो नि है ल यो 7 चाहिँ कुनमा छ त हेरौँ त 7 चाहिँ तपाईहरुको S4 मा रहेको छ सो तपाईहरुको S4 चाहिँ तपाईहरुको फाइनल स्टेट भयो है त ल अब S1 चाहिँ 0 हुँदा कहाँ गएको त S2 मा 0 हुँदा S2 मा 1 हुँदा S1 मै छ 1 हुँदा S1 मै भयो ल अब S2 चाहिँ 0 हुँदा कहाँ गएको छ S2 मै छ सरी S2 0 हुँदा आफैमा छ अनि 1 हुँदा S3 मा गएको छ 1 हुँदा S3 मा गएको छ अब S3 को पालो 0 हुँदा कहाँ गएको छ 0 हुँदा S2 मा 0 हुँदा S2 मा गयो हो 1 हुँदा S4 मा 1 हुँदा S4 मा गयो बुझ्नुभयो S4 को पालो 0 हुँदा S2 मा 0 हुँदा S2 मा 1 हुँदा S1 मा 1 हुँदा S1 मा गयो ल भइहाल्यो यो डायग्राम भयो यो त तपाईहरुको बाटोहरु 0 र 1 को बाटो निकालेको छम यस स्टेप 4 मा
स्टेप थर्डमा फलो पोस्ट निकालेको छन्। स्टेप सेकेन्डमा तपाईँहरूको चाहिँ सेन्ट्याक्स ट्री भन्छ यसलाई। त्यसपछि सेन्ट्याक्स ट्रीको फर्स्ट पोस्ट र लास्ट पोस्ट निकालेको छन् र स्टेप 1मा तपाईँहरूको यसलाई एगुमेन्टेड भन्छ है त। ल यही हो तपाईँहरूको मोडल नम्बर 6 को लागि। अब नेक्स्ट भिडियोमा म तपाईँलाई पास्ट इयरको आएको क्वेसनको सोल्युसन गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।